भारी वर्षासहित आएको हावाहुरीले रूपन्देहीमा लगाइएको केरामा करिब 2 करोड बराबरको क्षति भएको छ। जिल्लाको मायादेवी गाउँपालिकाको वडा नम्बर 6 125 बिघा क्षेत्रफलमा लगाइएको केरा हावाहुरीले क्षति पुर्याएको हो। प्रारम्भिक तथ्याङ्क नआए पनि किसानहरूले 90% केरा खेतीमा क्षति भएको बताएका छन्। प्राकृतिक प्रकोपले हाम्रो त सम्पूर्ण लगानी स्वाहा, अब यो लाखौँ लाख ऋण तिर्ने कसरी र मजदुरहरूलाई पनि कसरी अब भएको लगानी उनीहरूबाट लिएको मतलब उनीहरूलाई दिनुपर्ने पारिश्रमिक पनि दिन नसक्ने, लिएको ब्याज पनि तिर्न नसक्ने, विभिन्न वित्तीय संस्था निकायहरूबाट थुप्रै नोक्सान भएको छ। जिल्लाकै पखेट क्षेत्र मानिएको यो क्षेत्रमा उत्पादन हुने केरा भैरहवा, बुटवल, लुम्बिनी, पाल्पा, नवलपरासी र कपिलपस्तुका बजारमा बिक्रीका लागि लैजाने गरिएको छ। हावाहुरीकै कारण एउटै किसानको लाखौँ मूल्य बराबरको केरा खेतीमा क्षति पुगेको छ। मेरो लगभग 10,000 बुटा जति ढलेछ, 30-35 लाखको जति नोक्सान भएछ। हाम्रो गाउँको सबै किसान मार्कामा परेछन् छन्। हेर्नु सर, सबै बर्बाद भइसकेछ, एउटै पनि सर बचेन। केही किसानले बोटको बिमा गरे पनि अधिकांश किसानले बिमा गरेका छैनन्। यहाँका किसानले मात्रै वर्षमा करिब 2-3 करोडसम्मको केरा उत्पादन गर्दै आएका छन्। यता जिल्ला कृषि विकास कार्यालयले भने क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जनाएको छ।